नमस्कार, यो हो न्यूज 24 टेलिभिजन 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा छन्। एमसीसी को विवाद र बहसको अध्याय सकिए लगतै उनको यो भ्रमण अर्थ र महत्त्वको छ। अमेरिकी सहयोग परियोजना बारे चीनले अस्वाभाविक चासो देखाएको थियो। एमसीसी बारे उसका अभिव्यक्ति कूटनीतिक मर्यादा भित्र थिएनन्। यद्यपि चीनसँग नेपालको विशिष्ट सम्बन्ध रहेको छ। सीमा जोडिएको मुलुक मात्र होइन, लगानीका आधारमा पनि चीनसँग नेपालको महत्त्वपूर्ण सम्बन्ध छ। चीनले एमसीसी सँगै आफ्नो सुरक्षा संवेदनशीलतामा चासो देखाएको छ। चीन विरोधी गतिविधि बढ्ने हो कि भन्ने उसको चिन्ता छ। यो अवस्थामा नेपालले आफ्नो भूमि छिमेकीका विरुद्ध प्रयोग हुन नदिने विषयमा आश्वस्त पार्नुपर्छ। विश्व शक्ति राष्ट्रहरूको चङ्गुलमा फस्ने भन्दा नेपालको स्वार्थ माथि पर्ने गरी बाहिर सम्बन्ध र सहयोगलाई अझै बढाउन कूटनीतिक कौशल देखाउनै पर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्रीको राजनीतिक भेटघाट भोलिदेखि। एमसीसी पारित भएसँगै चीन विरोधी गतिविधि बढ्नेमा चिनिया पक्ष ससङ्केत। नेपालले आश्वस्त पार्नुपर्ने विश्लेषण। नेपालमा चिनिया लगानीका आयोजना बढ्दै, केही आयोजना सफल भए पनि अधिकांशको प्रगति सुस्त। विकासमा ढिला सुस्ती हटाउन सरकार उदासीन। स्थानीय निर्वाचनको मिति नजिकै जाँदा पनि कांग्रेस तालमेल गरेर जाने कि नजाने भन्नेमा अलमलमै। केन्द्रीय कार्य सम्पादन समिति बैठकमै गठबन्धन बारे नेताहरूको फरक अडान। प्रहरीमा महानिरीक्षक नियुक्तिका लागि दौडधुप जारी। सेटिङ मिलाएर बढुवा भएका पोखरेल चर्चामा। एकै ब्याजी भएर पनि भर्खरै बढुवा भएका प्रधानमन्त्रीको रोजाइमा। जुत्न जानेहरू पनि अब मध्ये सिनियरलाई चाहिँ लिए भइहाल्यो, चुप लाएर बसे भइहाल्यो। अहिले कसलाई र एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा पपुवा न्युगिनीसँग नेपाल पराजित। रोहितले बनाए कीर्तिमानी शतक। अन्तिम ओभरमा भने ब्याटिङ नचल्दा चुक्यो नेपाल। हामी निरन्तर न्यूजमा छौं। चिनिया विदेश मन्त्री वाङ यी 19 सदस्य प्रतिनिधि मण्डलको नेतृत्व गर्दै 3 दिने भ्रमणका लागि नेपाल आएका छन्। शुक्रबार अपराह्न विदेश मन्त्री वाङ यीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव भरतराज पौड्याल, नेपालका लागि चिनिया राजदूत हाउ यान्ची लगायतले स्वागत गरेका थिए। नेपाल र चीनका परराष्ट्र मन्त्री नेतृत्वको प्रतिनिधि मण्डल बीच शनिबार द्विपक्षीय वार्ता हुनेछ। वार्तामा नेपाली पक्षले 1 दशकभन्दा लामो समयदेखि रोकिएको सिमानाको संयुक्त निरीक्षण, रसुवा गढी र तातोपानी नाका पूर्ण रूपमा सञ्चालनको विषयमा छलफल गर्ने तयारी गरेको छ। त्यस्तै 2076 सालमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बेला भएका सम्झौता कार्यान्वयन लगायतका विषयलाई नेपालले उठाउने तयारी गरेको छ। युक्रेनमा रुसको आक्रमणले विश्व ध्रुवीकृत भइरहँदा चीनका विदेश मन्त्री तथा स्टेट काउन्सिलर वाङ यी 3 दिने नेपाल भ्रमणमा आएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भए यता नेपाल आउने उनी पहिलो उच्च स्तरीय पाहुना पनि बनेका छन्। शुक्रबार कुनै औपचारिक कार्यक्रममा सामेल नभएका चिनिया विदेश मन्त्री वाङ शनिबार र आइतबार भने उच्च राजनीतिक भेटघाटमा व्यस्त हुनेछन्। एक रिपोर्ट। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको औपचारिक निमन्त्रणामा चिनिया विदेश मन्त्री वाङ यी नेपाल आएका हुन्। चीनको राज्य परिषदका सदस्य समेत रहेका विदेश मन्त्री वाङको औपचारिक भ्रमणले दुई देश बीचको शताब्दीौं पुरानो सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। कोसँग भेट्दैछन् वाङ। शनिबार बिहान सिंहदरबारमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटघाट तथा विभिन्न विषयमा द्विपक्षीय सहमति पत्रमा हस्ताक्षर। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट। आइतबार बिहान 9:30 बजे शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट। आइतबार दिउँसो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता। वाङका अन्य कार्यक्रमहरू
शनिबार बिहान 36 बजे शिवपुरी हाइकिङ जाने, शनिबार दिउँसो काठमाडौँबाटै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्ने, शनिबार बेलुका परराष्ट्र मन्त्री खड्काले वाङको सम्मानमा आयोजना गर्ने रात्रि भोजमा सहभागी हुने। दक्षिण एसियाली मुलुकहरू पाकिस्तान, अफगानिस्तान र भारतको भ्रमण सकेर नेपाल आएका वाङ आइतबार साँझ स्वदेश फर्किनेछन्। उनी यसअघि 2076 साल भदौ महिनामा पनि नेपाल भ्रमणमा आएका थिए। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनसम्म गठबन्धनका दलहरू अगाडि बढ्ने बताएका छन्। भरतपुर महानगरपालिकाले अत्याधुनिक प्रशासकीय भवनको शिलान्यास गर्दै अध्यक्ष दाहालले निर्वाचनसम्म सहमति, सहकारी र एकताका आधारमा गठबन्धनका दलहरू अगाडि बढ्ने बताएका हुन्। अध्यक्ष दाहालले नेपाली कांग्रेसभित्र एक्लै चुनाव लड्नुपर्ने आवाज उठेको भन्दै यसले देशलाई गति दिन नसक्ने पनि उल्लेख गरेका छन्। अध्यक्ष दाहालले हाल पार्टीको मात्रै नभई सिङ्गो राष्ट्रको अध्यक्षको जिम्मेवारी आफ्नो टाउकोमा रहेको अनुभूति हुने गरेको पनि बताएका छन्। बाह्र 13वटा ठुल्ठुला पुलहरू बन्दैछन्, बाटोहरू बन्दैछन्, बस्ती बनेको छ। अब तटबन्धको लागि भर्खरै फेरि झन्डै 10 करोड रुपियाँ चाहिँ को व्यवस्था पनि भएको छ। त्यसबाट केही न केही तटबन्ध यो ठाडा खोलाहरूलाई रोक्ने कुरा पनि र अन्य विषयहरूमा पनि मेरो ठाउँबाट लगातार मेहनत भएको छ, मेहनत हुन्छ र यो चेपाङ बस्तीलाई आत्मनिर्भर बनाउने सहकारीको रूपमा विकास गर्न मेरो सहयोग तपाईहरुलाई रहन्छ। देशमा कुनै समस्या पर्ने बित्तिकै त्यसलाई समाधान गर्ने जिम्मेवारी आफ्नै काँधमा आउने गरेको भन्दै संकट टार्ने हरेक जिम्मेवारी आफ्नो काँधमा रहेको पनि उनको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनमा विचार मिल्नेहरूसँग गठबन्धन गरेर जाने बताएका छन्। शुक्रबार काठमाडौँमा पार्टी निकट महिला भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफ्नो पार्टीले निर्वाचनको तयारीलाई तीव्रता दिएको भन्दै विचार मिल्नेहरूसँग गठबन्धन गरेर जाने बताएका हुन्। उनले कांग्रेसका केही नेताहरू गठबन्धनको विपक्षमा र प्रधानमन्त्री शेरबहादुर देउबा गठबन्धनको पक्षमा रहेकाले कांग्रेसको औपचारिक निर्णय पर्खिरहेको धारणा पनि राखे। गठबन्धन नभए एक्लै चुनाव लड्ने तयारी रहेको भन्दै अध्यक्ष नेपालले केही व्यक्तिहरू अहिले पनि गठबन्धन तोड्न लागि परेको आरोप लगाए। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले राप्रपासँग साँठगाँठ गर्न खोजिरहेको र त्यसका लागि सुटुक्क ज्ञानेन्द्रको निवासमा पुग्ने गरेको पनि बताए। जनता समाजवादीले मिलेर जाने प्रस्ताव हामीसँग राख्नु भएको छ। नेकपा माओवादीले पनि त्यस्तै प्रस्ताव हामीसँग राख्नु भएको छ। कांग्रेस भित्रको पनि एउटा हिस्साले मिलेर जानुपर्छ भन्ने प्रस्ताव राख्नु भएको छ। तर यो गठबन्धनलाई तोड्नलाई केपी ओली लागि परेका छन्। तर उनी पनि गठबन्धन गर्दैछन्। कोसँग थाहा छ? सुटुक्क ज्ञानेन्द्रको निवासमा पुग्ने गरेका छन्। राप्रपासँग साँठगाँठ गर्न खोजिरहेका छन्। उनले मुलुकभर नै आफ्नो पार्टीमा प्रवेश गर्नेको महाअभियान नै चलेको दावी समेत गरे। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले तिनै तहको निर्वाचनसम्म गठबन्धनलाई जारी राख्ने बताएका छन्। शुक्रबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री कार्कीले मुलुकमा राजनीतिक स्थिरता कायम गर्न र आन्तरिक एकता कायम गर्न गठबन्धन आवश्यक रहेको बताए। उनले जुन उद्देश्यका साथ गठबन्धन बनाइएको हो सो स्थिति अझै विद्यमान रहेकाले गठबन्धनले नै तिनै तहको निर्वाचन गराउने दावी गरे। गठबन्धनले तिनै तहको निर्वाचन सम्पन्न गर्छ र औचित्य र आवश्यकताको आधारमा यो गठबन्धनका तालमेलहरू चाहिँ गठबन्धनले गरेर जान्छ। फरक प्रसङ्गमा मन्त्री कार्कीले नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले गठबन्धनबारे थप निर्णय र योजना बनाउने पनि जानकारी गराएका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले सरकारमा आफ्नो पार्टीले सशक्त उपस्थिति देखाएको दावी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टी निकट एकीकृत ट्रेड युनियन महासंघ नेपाल घोषणा तथा सम्मान समारोहमा बोल्दै मन्त्री श्रेष्ठले केही महिनाभित्र नै नेपाल ट्रेड युनियन भन्दा एकीकृत ट्रेड युनियन महासंघ नेपाल ठूलो हुने दावी गरे।
नेकपा एकीकृत समाजवादी सरकारमा गएपछि स्वर्णिमकालको रूपमा ट्रेड युनियन आन्दोलनलाई अघि बढाएको पनि उनको भनाइ थियो। 1 वर्षभित्रमा नेपालको सबैभन्दा ठुलो महासङ्घ हामी बनाउँछौँ भनेर जुन तपाईहरुले उद्घोष गर्नुभएको छ, त्यसको लागि पार्टीको तर्फबाट र नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको तर्फबाट गर्नुपर्ने सहयोग साथ कुनै पनि कसर नराखिकन गर्ने प्रतिबद्धता पनि तपाईहरुको अगाडि गर्न चाहन्छु। मन्त्री श्रेष्ठले एकीकृत ट्रेड युनियन महासङ्घ नेपालमा आबद्ध भएका सदस्यहरूलाई राजनीति नभई श्रमिकका हक हितको लागि काम गर्न पनि आग्रह गरेका छन्। स्थानीय निर्वाचनको मिति नजिकिँदै गर्दा नेपाली कांग्रेसमा चुनावी गठबन्धनबारे अझै मतभेद जारी छ। केन्द्रीय समितिको बैठकमा चुनावी गठबन्धनबारे नेताहरूले मिश्रित धारणा राखेका छन्। केन्द्रीय समितिको शुक्रबारको बैठकमा बोल्ने प्रदेश सभापति र केन्द्रीय सदस्यहरूले चुनावी गठबन्धन गर्ने विषयमा फरक मत राखेका छन्। बागमती प्रदेशका प्रदेश सभापति चुनावी गठबन्धनको पक्षमा बोलेका छन् भने अन्य प्रदेशमा सभापतिले र अन्य केन्द्रीय सदस्यले निर्वाचनमा कांग्रेस एक्लै उभिनुपर्ने धारणा राखेका छन्। चुनावी गठबन्धन गर्ने हो भने आधार र उद्देश्य स्पष्ट हुन आवश्यक रहेको अधिकांश केन्द्रीय सदस्यको माग छ। व्यवस्था गरेको छ, त्यही अनुसार नै के छ भन्दाखेरि त्यही तहबाट जुन तहको उम्मेदवारी हो त्यही तहले नै के भन्दाखेरि विधानले जे व्यवस्था गरेको छ त्यही अनुसार नै गठबन्धन अगाडि बढाउनु पर्छ। कांग्रेस प्रवक्ता प्रकाश शरण महतले गठबन्धन गर्दा पार्टीले जित्ने ठाउँमा गठबन्धन गर्ने र गठबन्धन बिना जित्ने ठाउँमा गठबन्धन नगर्ने केन्द्रीय सदस्यहरूको मत रहेको पनि बताए। त्यस्तै प्रवक्ता महतले पार्टी नेतृत्वको केन्द्रबाट गठबन्धन गर्न खोजेको भनी गलत प्रचार गरिएको भन्दै सर्वसम्मतको आधारमा चुनावी गठबन्धन गर्ने वा नगर्ने निर्णय लिने पनि बताए। कुनै नगरपालिका कुनै जिल्लाको हरेक ठाउँको फरक अवस्था छ जहाँ नेपाली कांग्रेस पार्टीले एक्लै विजय हासिल गर्न सक्दछ, त्यहाँ साथीहरूको त्यहाँ एक्लै लड्नुपर्छ भन्ने छ। जहाँ होइन एक्लै सकिँदैन त्यहाँ गठबन्धन गरेर जानुपर्छ भन्ने यो ठाउँमा चाहिँ यसरी जानुपर्छ भन्ने साथीहरूको सुझाव छ भन्ने कुराहरू नै आएको छ। बैठकमा सम्बन्धित जिल्लाको तल्लो तहसम्मको पार्टी संगठनको अवस्थाको बारेमा 21 जना केन्द्रीय सदस्यले धारणा राखेका छन्। केन्द्रीय समितिको बैठक आइतबार पुनः बस्नेछ। निजी क्षेत्रका प्रतिनिधिहरूले प्राथमिकताका क्षेत्रलाई उचित सम्बोधन गर्ने गरी आगामी वर्षको बजेट आउनुपर्ने धारणा राखेका छन्। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा उनीहरूले आगामी वर्ष आकारमा भन्दा पनि प्राथमिकताका क्षेत्रलाई उचित सम्बोधन हुने गरी बजेट आउनुपर्ने धारणा राखेका हुन्। बैठकमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले चुस्त दुरुस्त बजेट ल्याउनु पर्ने सुझाव पनि दिए। ठूलो आकारको बजेट ल्याएर पटक पटक सच्याउनु पर्ने अवस्था आउन नहुने उनको धारणा थियो। अहिले जुनसुकै पनि भारतीय पर्यटकहरू आउँदाखेरि तपाईको 25,000 को सन् 2000 तिर हो सन् 2000 तिर 25,000 सम्म ल्याउने भन्ने छ र त्यसलाई चाहिँ 25,000 को ठाउँमा आजको जमानामा कहिलेकाहीँ एउटा होटलकै यहाँ 25,000 को पोसार 25,000 लाई चाहिँ यो करिब 2.5 लाख जति पुर्याइदिने खर्च गर्ने मान्छे पनि आउनु पर्यो नि। त्यस्तै बैठकमा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य सन्दीप अग्रवालले नेपालमा भारतीय पर्यटकको सहजताका लागि भारतीय नोटको कारोबारलाई वैध बनाउनु पर्ने पनि बताए। त्यस्तै उनले कृषिमा आयकर पूर्ण छुट दिनुपर्ने पनि बताए। त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँ पूर्वाधारको तयारी गर्नुपर्छ। हामीले पूर्व तयारीमा जसरी एयरपोर्ट भयो, सडक भयो, यातायात भयो को हम पर्याप्त विकास हुने जरुरी देखिन्छ र भारतीय पर्यटकहरू पनि हामी देशमा आउँदाखेरि कहिले उहाँहरूको समस्या देखेकोमा उहाँहरूको जुन क्रेडिट कार्ड डेबिट कार्ड चाहिँ प्रयोग गर्दाखेरि चाहिँ कहिले समस्या देखिरहेका छ। त्यस्तै होटल संघ नेपालका अध्यक्ष सृजना राणाले पर्यटकलाई आकर्षित गर्न सरकारले आवश्यक नीति ल्याउनु पर्ने बताइन्। कोरोना प्रभावित होटल व्यवसायलाई उकास्न सहयोग पुग्ने प्रकारको बजेट सरकारले ल्याउनु पर्ने उनको सुझाव थियो।
प्राथमिकता उद्योग दिन एकदम जरुरी छ। कारण किनभने अर्थतन्त्रमा त्यत्रो टेवा दिने, फरेन करेन्सी त्यत्रो आयात गर्ने, त्यसमाथि एउटा पर्यटक भित्रिँदाखेरि 10वटा नेपालीले फाइदा लिने, चाहे त्यो मासु पसले होस् या तरकारी पसले होस्। समितिले आगामी आर्थिक वर्ष 2079-80 को बजेटका लागि निजी क्षेत्रबाट सुझाव लिएको हो। नेपाल प्रहरीमा रिक्त हुन लागेको महानिरीक्षकमा ज्येष्ठता विपरीत कनिष्ठलाई ल्याउन लबिङ तीव्र भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँड पछिल्लो समयमा बढुवा भएकालाई अवसर दिने योजनामा छन्। यस्तो भएमा एकै ब्याजिकाले अवसर पाउने भए पनि एआइजीमा पहिले बढुवा भएकाहरू रुष्ट बन्नेछन्। एक रिपोर्ट। नेपाल प्रहरीमा 3 जना एआइजीको बढुवा सिफारिस भएसँगै प्रहरी महानिरीक्षकका लागि 4 जना बीच प्रतिस्पर्धा छ। एआइजीहरू विश्वराज पोखरेल, सहकुल थापा, धीरज प्रताप सिंह र रविन्द्र धानुक मध्ये 1 जना प्रहरी प्रमुख बन्ने छन्। सिंह र धानुक गत मंगलबार मात्रै मन्त्री परिषदबाट एआइजीमा बढुवा भएका हुन्। पोखरेल ओली सरकारको पालामा एआइजी बढुवा भएका थिए। 30 वर्षे सेवा अवधिका कारण महानिरीक्षक शैलेश थापा छेत्री 1 महिनापछि अवकाश पाउँदैछन्। तर थापापछि प्रहरी नेतृत्व सम्हाल्न दौडधुप चलिसकेको छ। सेटिङ मिलाएर पहिले बढुवा भए पनि पोखरेल भन्दा उनकै ब्याजका अरूलाई आइजी बनाउन प्रधानमन्त्री र गृहमन्त्री चाहन्छन्। प्रहरी संगठनभित्र यस्तो राजनीति हावी छ कि प्रधानमन्त्री हेरेर महानिरीक्षक को बन्ला भनेर अड्कलबाजी हुने गर्दछ। यो जुदाउने राजनीतिज्ञहरू पनि ठिक भएन डिसिसन नगर्ने, अनि यो जुझ्न जानेहरू पनि आफूमध्ये सिनियरलाई चाहिँ लिए भइहाल्यो, चुप लाएर बसे भइहाल्यो। अहिले कसलाई दिन्छ? उनीहरू जुझ्न किन गएको? त्यही कारण यो दुवै पक्षको छ। पोलिटिकलले जुदाउनु खोजेको भन्नु तपाईँले जुन भन्नुभयो त्यो पनि ठिक होइन। यो नेतृत्व परिवर्तन गर्ने बेलामा पनि यो कुनै राजनीतिक चासोबाट अथवा राजनीतिक हावी भएर आइजिपीहरू अथवा प्रहरीका प्रमुखहरू चाहिँ नियुक्ति हुने जुन गलत परम्परा हाम्रो मुलुकमा पहिलेदेखि बसिराखेको छ। त्यसो त अहिले एआइजीका प्रमुख दावेदार मानिएका विश्वराज पोखरेल पनि ज्येष्ठ होइनन्। पोखरेल पनि पूर्ववर्ती सरकारको पालामा राजनीतिक सेटिङ मिलाएर एआइजी बनेका थिए। पोखरेलको बढुवा भएका बेला उनका ब्याजका अब्बल अनुहारलाई अन्याय भएको थियो। सामान्यतया प्रधानमन्त्रीले रुचाएको व्यक्ति नै प्रहरीमा आइजिपी बन्दै आएका छन्। प्रधानमन्त्रीमा ओली हुन् वा देउवा, सबैको योजना प्रहरीलाई आफ्नो मुठीमा राख्ने देखिन्छ। राम्रालाई होइन हाम्रालाई रोज्ने प्रवृत्तिले संगठनलाई कमजोर बनाउँदै लगेको छ। संस्थालाई चाहिँ वास्तवमा कुनै लिडरसिप चेन्ज भएर वा यो भएर चुनाव गर्न नसकेला भन्ने कुरा होइन। खालि हामीलाई मलाई चाहिँ पीड के छ त भने यी नेताहरूले आफ्नो फाइदाको लागि फोर्सलाई नट ओन्ली फोर एज ए होल ब्युरोक्रेसी होल सिस्टमलाई खतम तहसम्म बनाइरहेको। प्रहरी संरचना देशभर फैलिएको छ। त्यहाँ आफ्नो प्रभाव राख्न सके राजनीतिक संगठन विस्तारमा सहज हुने सोचाइ दलहरूमा रहेको छ। सरकारले 2079 सालभित्र 3वटै तहको निर्वाचन गराउने प्रतिबद्धता जनाएको छ। निर्वाचनका लागि पनि आफू अनुकूलको महानिरीक्षकको खोजीमा देउवा सरकार पनि लागेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। रौतहटको फतुवा विजयपुर नगरपालिकाको लालबकैया नदीमा ठेकेदार कम्पनीले अवैध उत्खनन गरेको पाइएको छ। नदीमा एउटा मात्र स्काभेटर प्रयोगका लागि अनुमति दिएकोमा 5वटासम्म स्काभेटर प्रयोग भएको छ। यसरी मापदण्ड विपरीत उत्खनन भइरहेको पाइएपछि पटक पटक ताकेता गर्दा समेत अट्टेर गरे पनि कुनै निकायले कारबाहीको कदम भने चाल्न सकेका छैनन्। एक रिपोर्ट। रौतहटको फतुवा विजयपुर नगरपालिकाको लालबकैया नदीमा ओम गौरीशंकर इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड कीर्तिपुरले उत्खननको लागि ठेक्का पाएको छ। 1,71,71,000 आर्थिक वर्ष 2078-79 को लागि सो कम्पनीले ठेक्का हात पारेको थियो। यसरी ठेक्का परेपछि नगरपालिकासँग सम्झौता गरेर नदीजन्य पदार्थ उत्खनन गर्नुपर्ने व्यवस्था रहे पनि कम्पनीले हालसम्म कुनै पनि सम्झौता गरेको छैन। प्रमोदीको पालामा टेन्डर प्रक्रिया सुरु भएको थियो। त्यसपछि चाहिँ हाम्रो प्रमोदीको पछि चाहिँ ओम प्रकाश सर आउनु केही दिनको लागि 1.5 महिनाको लागि जति आउनुभयो। उहाँले चाहिँ सम्झौता गर्नलाई कति 3 चोटि चाहिँ चिठी काटेको छ, तर उहाँले सम्झौता गर्न आउनु भएन। कम्पनीले नगरपालिकासँग कुनै सम्झौता त गरेको छैन नै, वातावरणीय प्रभावलाई समेत बेवास्ता गरेको छ।
प्रारम्भिक वातावरणीय प्रभावले नदीमा 1वटा स्काभेटर प्रयोग गर्न भने पनि ठेकेदार कम्पनीले 5वटासम्म स्काभेटर प्रयोग गरेको पाइएको छ। यसरी ठेकेदार कम्पनीले दादागिरी शैलीमा नदी उत्खनन गरेपछि नगर उपप्रमुख कान्तिदेवी महतो आफै पनि सो नदीमा पुगेर यसको विरोध जनाएकी थिइन्। उनीसँगै अन्य केही जनप्रतिनिधि सहित खोलामै गएर अवैध उत्खनन रोकेर 1वटा स्काभेटर नियन्त्रणमा पनि लिएको थियो। सार्वजनिक सम्पत्तिको संरक्षण, अनुगमन, कारबाही गर्ने दायित्व स्थानीय सरकार, जिल्ला समन्वय समिति र जिल्ला प्रशासन कार्यालयको दायित्व हो। तर यी निकायहरूबाट यसतर्फ कुनै चासो नदिएको स्वयं जनप्रतिनिधि नै गुनासो गर्छन्। न पूछला के बाद निकालू साँझ में हम अपने एली देखे तो 5 गो में डोजर लागल रहे। 5 गो डोजर लागल रहे तो 1 गो डोजर के करी 4 गो डोजर ये लग रही। सब डोजर के ड्राइवर के बेगा दे। 1 गो डोजर के ड्राइवर पकड़ा गल तो डोजर ने पुलिस के बैठा के आ डोजर करी ले जाई रही। नगरपालिकाको आम्दानीका लागि नदी उत्खनन अनुमति दिएको भए पनि वातावरणीय पर्यावरण र मापदण्ड विपरीत भएको उत्खननले आए भन्दा बढी क्षति पुर्याइरहेको छ। कानुनी व्यवस्थाको बाहिर जाने ठेकेदारहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने स्थानीयको माग छ। जति पनि यस्ता चाहिँ देशलाई खोक्रो बनाउने राजनीतिको आडमा संरक्षण भएर चाहिँ देशका गिट्टी बालुवादेखि लिएर अनेक चिजहरू बेच्ने जति पनि चाहिँ यस्ता काला चाहिँ व्यक्तिहरू छन् यिनलाई चाहिँ कडाभन्दा कडा कारबाही होस् भन्ने चाहिँ म जस्ता हरेक नेपालीको मागै होला। ठेकेदार कम्पनीले व्यवस्था विपरीत गएर नदीजन्य पदार्थ उत्खनन गरिरहेको सत्य कसैबाट नलुके पनि यसलाई रोक्न न जिल्ला विकास समिति, न स्थानीय तह, न प्रशासन कसैले पनि चासो देखाएका छैनन्। यसरी अवैध उत्खननलाई समयमा नियन्त्रणमा ल्याउन सकिएन भने यसले प्राकृतिक मात्र नभई स्थानीयको जीवनकै क्षतिसम्म नपुर्याउला भन्न सकिन्न। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। चीनका स्टेट काउन्सिलर एवं विदेश मन्त्रीको अकस्मातको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। विशेष गरी अमेरिकी सहयोग परियोजना MCC पारित भएसँगै चिनिया उच्च अधिकारीको यो पहिलो पटक उच्च स्तरीय भ्रमण पनि हो। विशेष समयमा हतार रूपमा गरिएको उच्च स्तरीय चिनिया पक्षको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एक रिपोर्ट। उत्तरी छिमेकी चीनका विदेश मन्त्री वाङ यी 3 दिने भ्रमणका लागि नेपाल आइपुगेका छन्। शुक्रबार अपराह्न चार्टर जहाजमा उनी भारतको राजधानी नयाँ दिल्लीबाट सिधै नेपाल ओर्लिएका हुन्। अमेरिकी आर्थिक परियोजना MCC पारित भएपछि चीनबाट यो नै पहिलो पटक उच्च स्तरीय भ्रमण भएको हो। चीनका स्टेट काउन्सिलर समेत रहेका मन्त्री वाङ यसअघि पनि नेपाल आइसकेका व्यक्ति हुन्। वाङको नेपाल भ्रमणका क्रममा दुई मुलुकबीच भएका पुराना सम्झौतालाई कार्यान्वयनको तहमा लैजाने भनिएको छ। चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतका परियोजना अघि बढाउन कार्यान्वयन सम्झौता गर्न नेपाली पक्षलाई निरन्तर अनुरोध गर्दै आएको छ। तर नेपाली पक्षले कार्यान्वयन सम्झौताका लागि अग्रसरता लिन सकिरहेको छैन, जसका कारण सन् 2017 मा BRI मा हस्ताक्षर गरिए पनि अहिलेसम्म यो अगाडि बढ्न सकेको छैन। यस्तो अवस्थामा चिनिया पक्षबाट भएको उच्च स्तरीय राजनीतिक भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। चीनको प्रधान परराष्ट्र मन्त्रीको भ्रमणको मा नेपालले हासिल गर्नै पर्ने कुरा पत्यार हो र नेपालले चीनलाई आफ्नो परराष्ट्र नीतिको बारेमा प्रश्न पार्न सक्नुपर्छ। र त्यो कसरी भनेदेखि नेपाल भारत र चीनको बीचमा समदूरीको होइन समनिकटताको सम्बन्ध चाहन्छ। नेपालले चिनिया पक्षबाट हुने यस्ता खालका भ्रमणमा नयाँ सम्झौता गर्ने र पहिले नै गरिएका सम्झौतालाई कार्यान्वयनमा लैजानेतर्फ जोड दिनुपर्नेमा विज्ञको सुझाव छ। सम्झौता गर्दा दुई ठूला छिमेकी बीचको सम्बन्धलाई पनि हेक्का राख्नुपर्नेमा उनीहरूको जोड छ। हामीले सहमति गरेका छौँ। अब सहमति BRI अन्तर्गत जे प्रोजेक्टहरूमा आयोजनाहरू अगाडि बढाउने भनेर हिजो पनि तय भएका छन्। अरू नयाँ आयोजना तय गरेर हामी अगाडि जान चाहन्छौँ भने पनि हामीले हाम्रो आवश्यकता, हाम्रो औचित्यता, त्यो प्रोजेक्टको औचित्यता, आवश्यकता र अनि दुईटा मुलुकका बीचको सहमतिका आधारमा ती कुराहरूलाई अगाडि बढाएर लानुपर्छ। चिनिया पक्षबाट भएको उच्च स्तरीय भ्रमणले दुई देश बीचको सम्बन्धलाई थप सुदृढ पक्कै पनि बनाउनेछ। भ्रमणका बेला नयाँ सम्झौता गर्न हतारिने तर त्यसको कार्यान्वयन गर्नेतर्फ जोड नदिने नेपाली प्रवृत्ति छ, जसका कारण भौगोलिक रूपमा निकै महत्त्व राख्ने छिमेकी मुलुकले विश्वास गरिहाल्ने अवस्था बन्दैन। त्यसैले अहिले भइरहेको उच्च स्तरीय भ्रमणमा नयाँ सम्झौता गर्नेतर्फ भन्दा पनि पुराना तर मुलुकका लागि निकै महत्त्व राख्ने सम्झौतालाई कार्यान्वयनमा लैजानेतर्फ जोड दिन जरुरी छ।
न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा सरोज बस्यालको रिपोर्ट। नेपाल ओइल निगमले 2 पटक मूल्य बढाउँदा पनि बढेको मूल्यमा कमिसन नदिने निर्णय गरेपछि मोरङ पेट्रोल पम्पका सञ्चालकहरू आन्दोलित भएका छन्। उनीहरूले चैत 18 गतेदेखि आन्दोलनका कार्यक्रम सार्वजनिक गर्दै मोरङका सहायक प्रमुख जिल्ला अधिकारी महेश राज तिमसेनालाई ज्ञापन पत्र नै बुझाएका छन्। बढेको मूल्य अनुसार कमिसन नपाएको भन्दै नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनले आफ्नो माग पूरा नभए चैत 18 देखि पेट्रोलियम पदार्थको ढुवानी र बिक्री बन्द गर्ने चेतावनी दिएको हो। केन्द्रीय डिलर एसोसिएसनले निर्णय गर्ने अनुसार 77 जिल्लामा यो कार्यक्रम छ। अहिले अब ज्ञापन पत्र हामी जिल्लामा गएर सिडिओ साहबलाई दिइरहेका छौँ। त्यसपछि हाम्रो 18 गतेदेखि कार्यक्रम पुनरागत कार्यक्रमहरू छ। नेपाल ओइल निगमले डिजेलमा 3 रुपैयाँ 12 पैसा प्रति लिटर र पेट्रोलमा 4 रुपैयाँ 45 पैसा प्रति लिटर कमिसन दिने गरेको छ। बढेको 10 रुपैयाँ मूल्य अनुसार 35 पैसा प्रति लिटर कमिसन पाउनुपर्ने पेट्रोल पम्प सञ्चालकहरूको माग रहेको छ। विराटनगर स्थित प्रादेशिक डिपोबाट दैनिक 10 लाख लिटर डिजेल र 4 लाख लिटर पेट्रोल बिक्री हुने गरेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि कैलालीमा चुनावी सरगर्मी बढेको छ। जिल्ला स्थित विभिन्न दलका नेता तथा कार्यकर्ताहरू संगठन विस्तार, भेला, प्रशिक्षण र बैठकमा व्यस्त छन्। साथै दलहरूले उम्मेदवार छान्ने गृह कार्य पनि सुरु गरेका छन्। नेपाली कांग्रेसमा चुनावी गठबन्धनलाई लिएर एकमत छैन। गत प्रतिनिधि सभा निर्वाचनमा कैलाली क्षेत्र नम्बर 5 को उम्मेदवार नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवाले गठबन्धन आवश्यक रहेकोले गठबन्धनलाई कायम राख्नुपर्ने धारणा राखिन्। पब्लिक डिबेटमा आउनलाई विभिन्न कुराहरू गरिन्छ, तर पार्टीको लागि चाहिँ गठबन्धन भएर जाने हो। त्यसो उहाँहरूको पनि सहमति छ। तर नेपाली कांग्रेस कैलाली जिल्ला कार्य समितिले भने गठबन्धन त्यागेर चुनावमा जानुपर्ने माग राख्दै आएको छ। व्यवस्थापन गरेर पार्टीभित्रका साथीभाइहरूको सबैको चित्त बुझाउनका लागि, सबैलाई चाहिँ जनताको सेवा गर्नका लागि, चुनावमा उभ्याउनका लागि चाहिँ गठबन्धन नगरेर जाँदा पनि हुन्छ भन्ने एउटा खाली आवाज आएको छ। यता एकीकृत समाजवादीले कांग्रेस गठबन्धनमा सहभागी नभए अन्य दलहरूसँग मिलेर चुनाव लड्ने जनाएको छ। गठबन्धन बनेको थियो र त्यो परिस्थिति अहिले पनि विद्यमान छ भन्ने हामी नेकपा समाजवादीलाई लाग्छ र यो सम्बन्धमा हामीले गठबन्धन गर्दा त्यो औचित्य चाहिँ समाप्त नभएको हुँदाखेरि अझै पनि गठबन्धनको आवश्यकता छ भन्ने चाहिँ हाम्रो मान्यता हो। गत स्थानीय तहको निर्वाचनमा कैलाली जिल्लाका कुल 13 स्थानीय तहका प्रमुख मध्ये 7 तहमा नेकपा एमाले, 3 तहमा नेपाली कांग्रेस, 2 तहमा नेकपा माओवादी केन्द्र र 1 तहमा तत्कालीन लोकतान्त्रिक फोरमका उम्मेदवार विजय भएका थिए। नेपालमा विदेशी लगानीका धेरै विकासका आयोजनाहरू छन्। चीनको लगानीका आयोजनाको संख्या पनि बढ्दै गएको छ। मुख्यतया नेपालको पूर्वाधार निर्माणमा चीनको उपस्थिति पनि बाक्लिँदै गएको छ। पछिल्लो समय चीनिया सहयोगका परियोजनाहरूको प्रगति भने सन्तोषजनक देखिएको छैन। केही आयोजना सफल भए पनि धेरै जसो आयोजनाको कामको गति सुस्त छ। एक रिपोर्ट। बुढीगण्डकी जलविद्युत आयोजना नेपालको एकदमै ठूलो र महत्त्वकांक्षी आयोजना हो। 1200 मेगावाट क्षमता भएको यस आयोजनाको काम कम, हल्ला धेरै भएको छ। पछिल्लो समयमा आयोजनाको काम ठप्प छ। आयोजना सुरु गर्दा चीनको गेजुवा ग्रुप कर्पोरेसनलाई यो आयोजना बिना प्रतिस्पर्धा दिएको थियो। आयोजनामा 35 अर्ब भन्दा बढी रुपैयाँ मुआवजा समेत वितरणमा खर्च भइसकेको छ। तर 3 वर्षदेखि गेजुवाले काम गरेको छैन। आयोजना अलपत्र अवस्थामा छ। पूर्वाधार विकासको नाममा सरकारले अर्बौं कर असुले पनि नेपालको विद्युत क्षेत्रमा गेम चेन्जर भनिएको यो आयोजना अघि बढ्न सकेको छैन। चीनिया लगानीमा बनेको आयोजनाको विद्युत भारतले नकिन्ने भएपछि यो आयोजनामाथि प्रश्न उठ्ने गरेको छ। यति हुँदा पनि वर्तमान सरकारले न त उक्त आयोजनालाई अघि बढाउन सकेको छ, न त चीनिया कम्पनीमाथि नै प्रश्न गर्न सकेको छ, जसले सरकारको विकासका आयोजनाप्रतिको व्यवस्था वा कमजोरीलाई उजागर गरेको छ। कतिपय आयोजना चाहिँ नि भनौँ न अब डिपिआर समेत भएका छैनन् क्या। हाम्रो आइडियामा चाहिँ आयोजना हामी बेस गर्छौँ है। त्यसैले काम चाहिँ धेरै नै गर्नुपर्छ। हामी नेपाल सरकार, हामी नेपालीले पनि लगानी ल्याउने हो भने त्यही अनुसार वातावरण सिर्जना गर्न पर्यो र वातावरणले मात्र पुग्दैन। मलाई त के लाग्छ भने कानुन भयो, हाम्रो पोलिसीहरू सबै राम्रा छन्, तर पनि के भने त्यो कार्यान्वयनमा चाहिँ नि ल्याउन हामीले कोसिस गर्नु पर्यो क्या। चक्रपथ विस्तार चीनिया सहयोगको अर्को आयोजना हो।
चीनको लगानीमा काठमाडौँ उपत्यकाको चक्रपथ विस्तार योजना पनि अपुरै छ। कोटेश्वरदेखि कलंकीसम्मको काम पूरा भएको झण्डै 3 वर्ष भइसकेको छ, तर दोस्रो चरणको कलंकीदेखि चाबहिलसम्मको सडक विस्तार कहिले सकिने हो टुङ्गो छैन। त्यस्तै भेरी बबई सिँचाइ आयोजनाको सुरुङ निर्माणमा पनि प्रगति सुस्त छ। 2071 सालमा सम्झौता भएको यो आयोजनाको करिब 12 किलोमिटर सुरुङ 2 वर्ष अघि नै बनिसक्नुपर्ने थियो। प्रक्रियागत झमेलादेखि सरकारी उदासीनता नै आयोजनाहरूको गति सुस्त हुनुको कारण रहेको विश्लेषण गरिएको छ। अलिकति त्यो भूराजनीतिक अवस्थाले पनि यो चाहिँ विदेशीहरूको टक्करले चाहिँ नेपालमा त्यो असर परे जस्तो लाग्छ। कुनै पनि कामहरू सन्तोषजनक हिसाबले चाहिँ बिआरआई अन्तर्गतका लगानीहरू कुनै पनि सन्तोषजनक हिसाबले चलेको चाहिँ पाइएको छैन। बुढी गण्डकीको उदाहरण लिनुभयो तपाईँले, बुढी गण्डकीको पनि ज्वलन्त उदाहरण हो। अब नेपालीहरूलाई चाहिँ करै उठाउने तपाईँको फ्युलमा नै प्लस पैसा उठाउने गरेर 75 अरबभन्दा बेसी पैसा त उठिसकेको छ, तर चाहिँ काम चाहिँ केही पनि अगाडि बढेको छैन। विदेशी लगानीलाई भित्राउने क्रममा राजा महेन्द्रले चीनको लगानीलाई प्रोत्साहित गरेका थिए। 5 दशक यता चिनिया लगानी तीव्र बन्दै गएको छ, तर ती आयोजना पनि सुस्त र समयमै पूरा हुन सकिरहेका छैनन्। धेरै जसो आयोजनाहरूको काम शून्य सरह भएको छ भने कतिपय आयोजनाहरू अलपत्र अवस्थामा छन्। सबै आयोजनाहरूमा ढिलाइको कारण स्थानीयको अवरोध, मुआवजा विवाद, ठेकेदारको ढिलासुस्तीलाई देखाउने गरिएको छ, तर ढिलासुस्तीको गहिराईमा गएर समस्याको पहिचान गरी समाधान खोज्ने प्रयत्न भने अझै भएको छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। अब हेल्थ न्युज। नेपालमा थप 18 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2822 पीसीआर परीक्षणका क्रममा 12 जना, 1520 एन्टिजेन परीक्षणका क्रममा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 11,18,414 पुगेको छ। कोरोनाका कारण शुक्रबार पनि कसैको ज्यान गएको छैन। हालसम्म नेपालमा 11,951 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। त्यस्तै थप 271 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 1960 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। चितवनको भरतपुर सरकारी अस्पतालमा पर्याप्त जनशक्ति नहुँदा बिरामीहरू मर्कामा परेका छन्। अस्पतालमा जनशक्ति कम हुँदा सेवाग्राहीले लामो समय लाइनमा बस्नुपर्ने बाध्यता त छ नै। समयमा चिकित्सक अस्पतालमा नभेटिँदा सेवाग्राहीले थप शास्ति खेप्नु परेको छ। एक रिपोर्ट। भरतपुर सरकारी अस्पतालमा सरकारले अतिवृष्टिकृत सेवा सहित 500 शैय्याको केन्द्रीय अस्पताल बनाउने घोषणा गरे पनि सरकारी 300 शैय्या र अस्पताल विकास समितिको 300 गरी 600 शैय्या सञ्चालनमा छ। अस्पतालमा 1300 जना कर्मचारी आवश्यक रहेको ओएम सर्वेक्षणले देखाउँछ, तर अस्पतालमा जम्मा 750 जना मात्र कर्मचारी छन्। त्यसमा पनि सरकारी दरबन्दीका जम्मा 175 कर्मचारी कार्यरत छन्। अस्पतालले स्वास्थ्य मन्त्रालय समक्ष पटक पटक कर्मचारी माग गरे पनि सुनवाई नहुँदा अस्पतालमा आउने बिरामी मर्कामा परेका छन्। धेरै ठाउँबाट बिरामीहरू आउने क्रम र चेकअपको लागि आउने क्रम, बिमाको त्यस्तै लाइन छ। त्यसै गरी टिकट काट्ने ठाउँमा पनि त्यस्तै लाइन छ, आरएमसीमा त्यस्तै लाइन छ, तपाईँको ल्याबमा गयो त्यस्तै छ, र ओपिडीमा डक्टरलाई भेट्नको लागि पनि एकदमै लाइन बस्नुपर्ने छ। यता अस्पताल प्रशासनले भने जनशक्ति अभावको समस्या चाँडै समाधान गर्ने आश्वासन दिँदै आएको छ। आगामी वैशाखसम्ममा कर्मचारी अभावको समस्या समाधान गर्ने गरी काम गरेको प्रशासनको दाबी छ। 500 बेडको लागि 1300 दरबन्दी होइन, जबकि अहिले 150 बेडको लागि 175 दरबन्दीमा हामी चलिरहेको छौँ नि त सरकारी। अनि चाहिँ गरेको अहिले बल्ल मन्त्रालयले चाहिँ फाइल अगाडि बढाएको छ। एकपल्ट हामी गएर आयौँ, हाम्रो प्रेजेन्टेसन भयो। अब फेरि त्यसलाई सुधारेर सेकेन्ड प्रेजेन्टेसन छ, अर्को हप्ता जान्छौँ। अब चाहिँ वैशाखसम्म यो टुङ्गिन्छ कि भन्ने चाहिँ मन्त्रालयबाट चाहिँ विशेष सूत्रबाट थाहा पाइएको छ। त्यहाँबाट कार्यदल पनि बनेको छ। यता बिरामीहरू बिमा मार्फत उपचार गराउने व्यवस्थालाई दिगो रूपमा लैजान दबाब दिएको अस्पताल व्यवस्थापन बताउँछ। सरकारले कर्मचारी अभाव नहटाए समस्या झन बढ्ने उसको तर्क छ। विक्रमसम्म 2075 साल फागुन 3 गतेको मन्त्री परिषदको बैठकले देशका अन्य अस्पतालसँगै भरतपुर अस्पताललाई अति विस्तृत सेवा सहितको केन्द्रीय अस्पताल बनाउने निर्णय गरेको थियो। अस्पतालमा दैनिक 19 भन्दा बढी जिल्लाबाट 2000 बढी बिरामीले सेवा लिने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि चितवनबाट क्यामेरामा पुकार अर्यालका साथमा टिभी जर्नलिस्ट केदार शर्माको रिपोर्ट। अब बिजनेस न्युज।
शङ्कर ग्रुप अन्तर्गतको जगदम्बा स्टिल्सले नयाँ उत्पादन नेपाली बजारमा ल्याएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जगदम्बा स्टिल्सले ग्याल्भा प्लस र सुपर साइन नेपाली बजारमा ल्याएको जनाएको हो। उक्त उत्पादन तेस्रो मुलुकमा पनि निर्यात गरिनेछ। जगदम्बाले नेपालमा पहिलो पटक तेस्रो मुलुकमा स्वदेशी उत्पादन निर्यात गरेको हो। स्टिल्स उत्पादनमा जगदम्बाले नयाँ आयाम थपेको समेत बताइएको छ। कदमका चाहिँ प्रयोगमा ल्याउँदाखेरि विभिन्न स्क्रैच भयो भने कति किसिमको स्क्रैचलाई चाहिँ त्यसले रेजिस्ट गर्न सक्छ, त्यो सबैलाई चाहिँ अत्यन्त नै ध्यान दिएर भनिन्छ नि डिटेलिङमा ध्यान दिएर चाहिँ यो प्रडक्ट मार्केटमा ल्याइएको छ। र मेरो विचारमा त यो एउटा रुफिङ उद्योगमा चाहिँ यसले एउटा नयाँ आयाम थपेको छ। जगदम्बा स्टिल्सले बजारमा ल्याएको उत्पादन उत्कृष्ट प्रविधि प्रयोग गरेर अन्य भन्दा 3 गुणा बढी टिक्ने समेत उल्लेख गरिएको छ। नेपालको सबभन्दा उत्कृष्ट टेक्नोलोजी छ, वर्ल्ड क्लास टेक्नोलोजी छ। अहिलेसम्म यो ग्याल्भालुम टेक्नोलोजी कसैले सुरु गरेको थिएन। यो कम्प्लिट ग्याल्भालुम छ। अरू इसको लाइफ नर्मल जस्ता पाता हाम्रो पहिला नेपालमा थियो, यो भन्दा इसको 3 गुणा बढी लाइफ छ। जगदम्बा सुपर साइन र ग्याल्भा प्लस रोमानिया, युएई, दक्षिण अफ्रिका, उत्तर अमेरिका, इटली र म्यानमारमा निर्यात गर्न थालिएको छ। आर्थिक क्रान्तिका लागि सरकार र निजी क्षेत्रको सहकार्य आवश्यक रहेको वीरगञ्ज उद्योग वाणिज्य सङ्घले धारणा राखेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर कोभिड पछिको चलायमान अर्थतन्त्रमा निजी र सरकारको सहकार्य आवश्यक रहेको महासङ्घले बताएको छ। व्यवसायलाई सहज बनाउन एकल अङ्कको ब्याज दर कायम गरिनुपर्ने सङ्घको माग छ। हाम्रो ब्याङ्कले चाहिँ ग्यारेन्टी त लियो, तर हामीले चाहिँ 100% मार्जिन राखिसकेपछि त्यो लेटर अफ क्रेडिटको मतलब के भयो? यानि त्यो लेटर अफ डेबिट भएपछि त्यसले गर्दाखेरि जुन साथीहरूसँग पैसा छ उसले मात्र आयात गरेको छ। यो युक्रेन रसियाको युद्ध र नेपाल राष्ट्र ब्याङ्कले ल्याएका मार्जिनका कुराहरूले आयातलाई निरुत्साहित गर्नको साथसाथमा बजारमा तपाईँको बजारहरू रेट बढ्न सक्ने सम्भावनाहरू हुन्छ। त्यसलाई गर्दाखेरि हामीले राष्ट्र ब्याङ्क गभर्नरसँग कुरा गर्दाखेरि, अर्थमन्त्रीसँग कुरा गर्दाखेरि यो सम्पूर्ण कुराहरू क्षणिक हो। अध्यक्ष आउने दिनमा यो कुराहरू तुरन्त हामी परिमार्जित गरेर अगाडि बढ्न चाहन्छौँ। शान्ति, सुरक्षा, औद्योगिक समस्याको विषय पनि सङ्घले उठान गरेको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले अत्याधुनिक डिजाइन र प्रविधिमा कृषि बजार भवन निर्माण गरेको छ। कृषि बजार पूर्वाधार विकास कार्यक्रम अन्तर्गत बनाइएको उक्त कृषि भवन 12 करोड 13,36,000 रुपैयाँ लागतमा निर्माण भएको हो। शुक्रबार भवन उद्घाटन गर्दै नगर प्रमुख हरिप्रसाद अधिकारीले न्यून पुँजी हुँदाहुँदै पनि बजार व्यवस्थित गर्न र आन्तरिक स्रोत वृद्धिका लागि भवन निर्माण गरिएको बताए। तर हामी के भन्छौँ भन्दा यो नगरपालिका बनाउने कुरामा हामी एक ढिका भएर हिँड्ने भन्ने कुरा हो। भूकम्प प्रतिरोधी र प्रविधि मैत्री बनाइएको उक्त भवन नगरपालिकाले व्यावसायिक रूपमा भाडामा लगाउने तयारी गरिरहेको छ। भाडामा लगाउँदा भवनबाट मासिक 12 लाख रुपैयाँ नगरपालिकाले आम्दानी हुने अनुमान गरेको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। पपुवा न्युगिनी PNG विरुद्धको पहिलो खेलमा 1 दिवसीय क्रिकेटमा नेपाल पराजित भएको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको रोमाञ्चक खेलमा नेपाल PNGसँग 6 रनले पराजित भएको हो। 293 रनको ठूलो लक्ष्यपछि आएको नेपालले 50 ओभरमा 8 विकेट गुमाएर मात्र 286 रन बनायो। रोहितको 126 रनको कीर्तिमानी शतकीय इनिङमा समेत नेपालले जित निकाल्न सकेन। नेपालका रोहित पौडेलले 126 रनको कीर्तिमानी शतकीय खेले। रोहितको यो अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो शतक हो। साथै उनी 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा बढी रन बनाउने नेपाली क्रिकेटर पनि बनेका छन्। नेपालका आरिफ शेखले 34 रन, कुशल भुर्तेले 32 रन, सुम्पाल कामीले अभिजित 18, भीम सार्कीले 17, कमल सिंह ऐडीले 18 रन बनाउनु बाहेक अन्य खेलाडीले सम्झन लायक प्रदर्शन गर्न सकेनन्। PNGका लागि नुरमान भानुले 3 विकेट लिए। यस्तै चार्ल्स अमिनी, असद भालाले समान 2-2 विकेट लिए। त्यसैगरी टस हारेर पहिले ब्याटिङ गरेको PNGले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 292 रन बनायो। नेपालका कमल ऐरी, सुम्पाल कामी, दिपेन्द्र सिंह ऐरीले समान 2-2 विकेट लिए। कप्तान सन्दीप लामिछाने र आरिफ शेखले 1-1 विकेट हात पारे। नेपालले शनिबार PNG विरुद्ध अर्को 1 दिवसीय क्रिकेट खेल्नेछ।
नेपाल तेक्वान्दो संघले चैत 18 र 19 गते 17औं राष्ट्रिय तेक्वान्दो प्रतियोगिता आयोजना गर्ने भएको छ। तेक्वान्दो संघले शुक्रबार ललितपुरमा पत्रकार सम्मेलन मार्फत प्रतियोगिताबारे जानकारी गराएको हो। अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि खेलाडी छनौटका लागि समेत यो प्रतियोगिता आयोजना गर्न लागि संघले जनाएको छ। 26 स्वर्ण, 26 रजत र 52 कांस्य पदकका लागि 7 प्रदेश र 3 विभागीय टिमका खेलाडीहरूले सिनियर र जुनियरतर्फ प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा करिब 300 खेलाडीको सहभागिता रहने संघका उपाध्यक्ष एवं आयोजक समिति अध्यक्ष भानबहादुर चन्दले जानकारी दिएका छन्। प्रतियोगितामा सिनियर तथा जुनियर गरी 26 वटा वजन समूहमा प्रतिस्पर्धा हुने पनि उनले बताएका छन्। यसरी राष्ट्रिय प्रतियोगिताका लागि फागुन महिनामा विभिन्न जिल्ला तथा प्रदेश टिमको छनौट सम्पन्न भइसकेको छ। प्रतियोगितामा सिनियर तथा जुनियर गरी 26 वटा वजन समूहमा प्रतिस्पर्धा हुने जानकारी गराउँदछु। प्रतियोगिता आयोजनाका लागि करिब 36 लाख रुपैयाँ खर्च हुने संघले जनाएको छ। बी डिभिजन लीग फुटबल प्रतियोगितामा टुसाल युथ क्लबले शानदार जित हात पारेको छ। शुक्रबार भएको खेलमा टुसाल युथले बेरगन्ज युनाइटेडलाई 4-0 गोल अन्तरले हराएको हो। टुसाल युथको जितमा एसपी जङ्कार्की र ओमप्रकाश रोकाले 2-2 गोल गरे। जितसँगै टुसाल युथले 8 खेलमा 11 अङ्क जोडेर 6औं स्थानमा उक्लिएको छ। यस्तै शुक्रबारको दोस्रो खेलमा बोइज युनियन क्लब र बाँसबारी युथ क्लबले अङ्क बाँडेका छन्। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा बोइज युनियन र बाँसबारीले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। पछि बाँसबारीले 8 खेलबाट 10 अङ्क जोडेको छ। लेग तालिकाको पुसारमा रहेको बोइज युनियनले पनि 8 खेलबाट 5 अङ्क जोडेको छ। शुक्रबार नै भएको तेस्रो खेलमा सरस्वती युथ क्लबले श्री भगवती क्लबलाई हराएको छ। एन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा सरस्वतीले श्री भगवती क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। जसँगै सरस्वतीले 8 खेलमा 15 अङ्क जोडेको छ र दोस्रो स्थानमा उक्लिएको छ। यता श्री भगवतीले भने 8 खेल 13 अङ्क जोडेको छ। अब वेदर अपडेट। न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। नेपाल भ्रमणमा रहेका चीनिया विदेश मन्त्रीको राजनीतिक भेटघाट भोलिदेखि। एमसीसी पारित भएसँगै चीन विरोधी गतिविधि बढ्नेमा चिनिया पक्ष सशंकित, नेपालले आश्वस्त पार्नुपर्ने विश्लेषण। नेपालमा चिनिया लगानीका आयोजना बढ्दै, केही आयोजना सफल भए पनि अधिकांशको प्रगति सुस्त, विकासमा ढिला सुस्ती हटाउन सरकार उदासीन। स्थानीय निर्वाचनको मिति नजिकै जाँदा पनि कांग्रेस तालमेल गरेर जाने कि नजाने भन्ने अलमलमै केन्द्रीय कार्य सम्पादन समिति बैठकमै गठबन्धनबारे नेताहरूको फरक अडान। प्रहरीमा महानिरीक्षक नियुक्तिका लागि दौडधोप जारी, सेटिङ मिलाएर बढुवा भएका पोखरेल चर्चामा, एकै ब्याजी भएर पनि भर्खरै बढुवा भएका प्रधानमन्त्रीको रोजाइमा। जुत्न जानेहरू पनि अब मध्ये सिनियरलाई चाहिँ लिए भइहाल्यो, चुप्लाएर बसे भइहाल्यो, अहिले कसलाई दिन्छ। र एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा पपुवा न्युगिनीसँग नेपाल पराजित, रोहितले बनाए कीर्तिमानी शतक, अन्तिम ओभरमा भने ब्याटिङ नचल्दा चुक्यो नेपाल। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न,
वैकल्पिक राजनीतिक शक्तिको वकालत गर्दै हिँडेका विवेकशील साझा पार्टीका नेता रविन्द्र मिश्र राजतन्त्र पक्षधर राप्रपासँग पार्टी एकीकरण गर्न साँच्चै लागि परेका हुन् भनेले तालीमा र होइनन् भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।